स्या न हल्लाई राम्रो भाडा ल बसेर के गर्नु बसेर बाख्रोमा पनि देखाऊ दुध मात्रै होइन के भयो नमस्कार म चाहिँ शान्ता आचार्य म यहाँ अहिले बाख्रो दुई राखेको छु दुध चाहिँ यो बाख्राको धेरै आउँछ एउटा मात्रै पाठो जन्म आयो खाइसक्दैन अनि त्यो भएकोले यहाँ दुध दुई राखेको छु यो दुधको चाहिँ नि चिया पकाएर खानुपर्छ कस्तो मिठो हुन्छ तपाईँहरू खानुहुन्छ हामी त बाख्राको दुधको चिया खान्छौँ गाई पनि छ भैँसी पनि छ तर बाख्राको दुधको चिया खान्छौँ अब अब यत्रो छ खाँचो बाख्रो ब्याइरहेछ कलो यहाँ पाठाहरू यहाँ लाइदिए जस्तो गर्नु त खाँचामा हजुर नमस्कार है बाख्रालाई दुध खुवाएको हाम्रो त यो खाइसक्दैन अनि अहिले गाई थाकिरहेछ कि अनि बाख्रो दुन्छौँ अनि दुवैहरू खानौँ दुध मै पार्छौँ कति दुध घिउ लागेको छ एउटा बिहार त फेरि नि चार पाँचवटा बाख्रा झन् दुनु भयो भने निकै भयो हुन्छ दुध हौ होइन मै पार्छु के त दुनु बेच्नु दुध अहिले मै पार्छु घिउ काँडो पठाइदिनु छोराछोरीलाई बाक्लो नि मजाले लाग्दछ घिउ यत्रो डल्लो हुन्छ एक किलो डेढ किलो बनाएर नानीहरूलाई राख्नु थियो नि कस्तो मिठो घिउ हुन्छ मही पनि मिठो हुन्छ यसको यति नै दुम ल अहिले भयो काट्दैन।